morning and namaste. Welcome back to my channel. आज मेरो mukbang रहेको छ Dauthe निगुरोको तरकारी हैन अनि यो चाहिँ के भन्छ यो चाहिँ बोडी हो क्या हार्ड बोडी हार्ड भएको बोडी हो क्या तर कलिलै होला आई होप अनि एक पोज छ मैले लङ टाइम पछाडी खाँदै छु यो चाहिँ मैले धेरै दिन अगाडि खाएको थिए सो लेट्स गेट स्टार्टेड गाइज यो मसँग आदि डल्ले खुर्सानी छ चाहिएको बखतमा खाने छु पिरो छ भने चाहिँ म खान्न है गाइज आई एम सो सरी फर द्याट बिकज आई एम नट चिली लभर एट अल चिली हल्का चाहिन्छ खुर्सानी भएन भने फेरि जिब्रो लाटिन्छ हैन सो यो डौठे निगुरो चाहिँ यसपालि फर्स्ट टाइम खाएको अर्को चाहिँ खाएको थिएँ अस्ति नै थुप्रै खायो अर्को खालको निगुरो चाहिँ यो चाहिँ एकदमै माथि लेखमा पाउने हो क्या खोल्सा खल्सी हुन्छ नि जुगा लाग्ने ठाउँमा हेरौँ त कति मिठो रहेछ निगुरो हैन निगुरो च्याउ अनि न्युटेला क्या मलाई मासु जस्तै लाग्छ त्यस्तै फ्लेभर दिन्छ क्या यिनीहरूले खतरा झापाको चामल पनि सकिनटो लकडाउनले गर्दाखेरि ल्याउनु पनि पाएको छैन गाइज नत्र भने हामी झापाको चामल चाहिँ एकदमै खान्छौँ खतरा मिठो निगुरो आज हल्का ढिलो भएछ गाइस हामी चाहिँ नाना र मैले गाडी धुने भएको हैन बाइक धुने भएको टाइम कतिखेर कहाँ पुगेछ थाहै भएन भोक लागेपछि ओहो आज भात नखाने भनेर याद आइराखेको अरे के हड्डी छ है यस्तो नि खान्छ क्या दाना खाने हो नि त्यसो हाडे बढी होइन यो मास हो क्या मस्याम मलाई त निगुरो लास्ट मन पर्यो बेस्ट एक्सपोज एभर Too good. Different type को मिठो
बहिनीसँग च्यालेन्ज गर्नु जानु पर्यो भनेर अस्ति नुडल लिएर आएछ जानै पाएको छैन क्या गाइस अलिक पछाडि अब गएर चाहिँ आफै मकबाङ हानिदिनु पर्ला अब त्यो चाउचाउ चाहिँ लकडाउन हो नि त हिँड्नु नि हुँदैन त्यति खुर्सानी कस्तो न ओ माई गॉड हो र खानु न म साँच्चै पिरो हो ट्राई गर्नु डेढ च्यालेन्ज भने जस्तै गर्नु खतरा रहेछ नि त अनि मैले यो ट्युन त खानै जानिनँ क्या खासमै भन्नु पर्दाखेरि यो बुढीको चाहिँ हड्डी पसिसकेको रहेछ ए त्यस्तो छ यो किन पकाउनु त त्यसो भए अड्केर त्यस्तो हो गाइज इफ यु नो हाउ टु इट दिस कमेन्ट डाउन बिलो हाडे बडी हड्डी भएको बडी फुत्केर गयो यस्तो हाने अन्त यो नो बेस्ट टेस्ट पिरो खुर्सानी निग्रो त्यही भएर त हल्का उलाउँछ नि अमिलो तर यो त पर्फेक्ट छ भिटामिन हुन्छ रे गाइज यो हाडे बोरीमा छ भिटामिन ई
खुर्सानी दिनदिनै खुर्सानीको त्यो काँचो हरियो खुर्सानीको स्मेल नै मन पर्न थाल्यो क्या मलाई पहिला त मन पर्दैन थियो खतरा मिठो Alright guys, I am damn done. The meal was very tasty. Thank you so much for watching and please keep watching and keep supporting me. If you are new in this channel, please don't forget to subscribe down below हैन अनि कमेन्ट गर्नु होला अनि तपाईहरुले कमेन्ट गर्नु सक्नुहुन्छ कि shout out to me भनेर म shout out गर्न सक्ने छु भिडियोमा गर्नेवाला छु हैन So see you till the next another video. आजलाई यति नै, bye bye.